पक्कै पनि हाम्रो यो ऐतिहासिक दिनमा हामी आज उभिरहेका छौँ। नेपाल बहुजाति बहुभाषिक बहुसांस्कृतिक रूपमा स्थापित छ भन्ने कुरा आज खानेखोलाले नेपालभरि मात्र होइन संसारभरि देखाइरहेको छ। यसमा जोरदार तालले सम्मान गर्दै म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी धेरै कुरा गर्ने पक्षमा छैनौँ। हामी युवा पुस्ताहरू देशमा यतिखेर जगाहरूमा सबैतिरबाट उठिरहनु भएको छ। युवाले नै देशको नेतृत्व गर्नुपर्छ भनेर सबैतिरको जनताहरूले आवाज बुलन्द गरिरहनु भएको छ। आज यो ठाउँमा हामी देखिरहेका छौँ। युवाले मात्रै पनि हुँदैन, वृद्धले मात्र पनि हुँदैन र बालबालिका मात्रैले पनि हुँदैन। सबैजनाको सहभागितामा नै देशको विकास हुन सक्छ, त्यो समाजको विकास हुन सक्छ र सबै जात जाति भाषा क्षेत्रको विकासले नै सबैको विकास हुन्छ भन्ने कुरा आजको यो कार्यक्रममा देखाइरहेको छ। यहाँ धेरैजना तामाङ समुदायका मित्रले भनिरहनु भएको छ, तामाङभित्र यस्तो पनि विद्या रहेछ जो कुरा भर्खर हामीले सिक्दैछौँ, भर्खर हामीले देख्दैछौँ भन्नुभएको छ। किनभने हिजो राज्यको अवहेलना, राज्यमा जुन खालको समानता नहुँदाखेरि धेरै भाषाहरू धेरै जातिहरू अन्यायमा पर्नु भएको थियो। यसरी प्रस्फुटित हुने अवस्थाहरू थिएन। जसरी विगतका विभिन्न आन्दोलनहरूले 10 वर्ष जनयुद्ध लगाए, विभिन्न आन्दोलनहरू र यो भूगोलमा बगाएका 16 जनाको शहीदहरू लेखेको संविधानबाट आज यो अवस्था आएको छ। यसमा म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु, ती शहीदहरूप्रति स्मरण गर्न चाहन्छु र देशमा आशिष सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक धन्यवाद नमस्कार गर्दै म आफ्नो कवितातर्फ प्रस्तुति गर्न चाहन्छु। कविताको शीर्षक छ समानता। सबै जात सबै भाषा विविध संस्कार संस्कृति, सबै जात सबै भाषा विविध संस्कार संस्कृति, हामी मिली बनाउनु छ समान व्यवहार मूलनीति, हामी मिली बनाउनु छ समान व्यवहार मूलनीति। कहिले आउँछ दसैँ तिहार, कहिले माघी ल्होसार, कहिले आउँछ दसैँ तिहार, कहिले माघी ल्होसार, समान हुन सबै धर्म संस्कार उठाउनु छ विचार, समान छ सबै धर्म संस्कार उठाउनु छ विचार। जुन धर्म माने पनि आस्था विश्वास उही, जुन धर्म माने पनि आस्था विश्वास उही, संसार छाडिजानु नै छ आफन्तलाई रुवाई, संसार छाडिजानु नै छ आफन्तलाई रुवाई। सबैजना साझा बनाऊ सबै संस्कार समय, सबैजना साझा बनाऊ सबै संस्कार समय, बाँच्नुपर्छ यो दुनियाँमा सबैलाई हँसाई, बाँच्नुपर्छ यो दुनियाँमा सबैलाई हँसाई। अथा छन् धर्म संस्कार समुद्रमा पानी सरी, अथा छन् धर्म संस्कार समुद्रमा पानी सरी, डुबाउँदछौँ जुन घडा आउँदछ मात्र त्यही भरि, डुबाउँदछौँ जुन घडा आउँदछ मात्र त्यही भरि। हामीले जति सोच्दैछौँ हुन्छ त्यति विद्या, हामीले जति सोच्दछौँ हुन्छ त्यति ज्ञान, धर्म संस्कार समान मानौँ बढ्छ सबको सान, धर्म संस्कार समान मानौँ बढ्छ सबको सान। इज्जत इज्जत विद्या नै ठुलो धन हो, इज्जत विद्या नै ठुलो धन हो, बदनाम साँचो मृत्यु हो, काम नाम गहना हो, सजग रहनु त्यही शत्रु वा मित्र हो। छैन लोभ समान व्यवहार फटाई ठुलो पाप हो, छैन लोभ समान व्यवहार फटाई ठुलो पाप हो, साँचो बोल्नु तपस्या हो शुद्धि मनै तीर्थ हो, साँचो बोल्नु तपस्या हो शुद्धि मनै तीर्थ हो। हस् धन्यवाद नमस्कार। धन्यवाद राजन सरलाई, उहाँले मिठो कविता पस्केर